सम्पूर्णमा नमस्कार। आज म तपाईहरुमाझ कविता प्रस्तुत गर्न जाँदैछु र कविताको शीर्षक चाहिँ रहेको छ भ्रष्टाचारी जीवन। र यो कविताको लेखक चाहिँ दिपस थिङ, स्वयं म आफैले नै यो कविताको रचना गरेको हो। त्यसकारणले मैले तपाईहरुमाझ यो कविता प्रस्तुत गर्न जाँदैछु। र मुख्य रूपमा यो कविताले चाहिँ सन्देश दिन खोजेको छ घर, समाज, देशलाई सन्देश दिन खोजेको छ। र तपाईहरुलाई कस्तो लाग्छ यो कविता मैले प्रस्तुत गर्दाखेरि तपाईहरुलाई कस्तो लाग्छ त्यसको प्रतिक्रिया मलाई दिनु होला र कमेन्ट बक्समा पनि केही कमेन्टहरु छोडिदिनु होला। राम्रो लाग्छ भने राम्रो लाग्यो भन्नु, केही परिवर्तन गर्नु पर्यो भने तपाईहरुले थप मलाई परिवर्तन गर्ने एउटा कमेन्ट बक्समा एउटा मलाई भनिदिनु होला। र मैले तपाईहरुमाझ यो कविता प्रस्तुत गर्नको मुख्य उद्देश्य भनेको चाहिँ अहिलेको समाजमा, देशमा धेरै भ्रष्टाचार बढेको छ र आफ्नो पदको खराब तथा गलत आचरण राखेर भ्रष्टाचार गर्ने कर्मचारीहरू र देशका विभिन्न ठुला पदमा भएका, नियुक्त भएका र ठुला व्यक्तिहरूको लागि पनि एउटा सन्देश हो। आफ्नो पदको किन भ्रष्ट गर्छ र त्यसबारे यो कविताले चाहिँ छोटो सन्देश दिन खोजेको छ र त्यसबारे नै रिलेटेड छ यो कविता। अब तपाईहरुमाझ म यो कविताको सुरुवाती गर्न जाँदैछु र ध्यान दिएर सुन्नु होला र परिवर्तन गर्नुपर्ने कुराहरू मलाई पनि भनिदिनु होला कमेन्ट बक्समा। ल है त, अब सुरु गर्ने है। भ्रष्टाचारी जीवन कविताको सुरुवाती चरण यसरी हुन्छ, म तपाईहरुलाई भन्न जाँदैछु। चलचित्र खेल्छ नायकले, चलचित्र खेलाउँछ डाइरेक्टरले, त्यस चलचित्रमा नाच्ने सहायक पात्रले, त्यही सहायक पात्रले गर्दा चलेको छ चलचित्र। तर किन त्यति महत्त्व दिँदैन सहायक पात्रलाई? किन चलचित्र खेल्ने सहायक पात्रलाई त्यति महत्त्व दिँदैन नायकले? चलचित्र खेल्छ नायकले, देश चलाउँछ प्रधानमन्त्रीले, खेल्ने मान्छे एउटा हुन्छ, खेलाउने मान्छे फरक हुन्छ भने झै देशको भूमिलाई माया गर्ने एउटा हुन्छ, व्यवस्था गर्ने फरक मान्छे फरक हुन्छ। चलचित्रको सहायक पात्रलाई त्यति महत्त्व दिएको छैन, देशले पनि राम्रो काम गर्नेलाई त्यति महत्त्व दिएको छैन। जुन मान्छेले हामीलाई त्याग्छन् त्यही मानिसले हामी साराको भलो सोच्छन्, तर त्यसको ठिक उल्टो जुन मानिसलाई सर्वोच्च ठान्छन् त्यही मानिसले हामी साराको कुभलो सोच्छन्। आखिर किन गर्छ भ्रष्टाचार, किन बन्छ भ्रष्टाचारी? जीवनको लोभ, धनको लोभ र पदको लोभका लागि। सबैलाई थाहा छ जन्मेपछि मृत्यु भइन्छ भन्ने थाहा हुँदा पनि। आखिर किन बन्छ भ्रष्टाचारी जबकि इज्जत कमाउन गाह्रो हुन्छ र इज्जत गुमाउन सजिलो हुन्छ भन्ने थाहा हुँदा पनि? धनको लोभ गरे आफ्नो आमा गुमाउनु पर्छ भन्ने थाहा हुँदा पनि किन गर्छ भ्रष्टाचार, किन बन्छ भ्रष्टाचारी? भ्रष्टाचारीलाई आफ्नो घर, परिवार, समाज र देशका परवाह हुँदैन जबकि उसले आफ्नो मातृभूमिलाई धोका दिएपछि। हामी गुनगुनाउने गर्छ देश नरहे हामी कहाँ रहन्छ र हामी नरहे देश कहाँ रहन्छ। जीवन एउटा नाटक हो, नाटक नै हो भनेर नाटक गर्ने। जन्मेपछि मृत्यु भइन्छ, तर जन्म र मृत्युको बीचको अन्तरालमा केही गरेर देखाउनु पर्छ। केही गरेर देखाउँछु भन्दैमा भ्रष्टाचार गर्न थाल्नु ठुलो भुल हो। देशका लागि, हामी र हाम्रा लागि देश एकजुट भई अघि बढ्नुपर्छ। इज्जत कमाउनु भन्दैमा आफ्नो मातृभूमि अथवा आमाको आँखामा कहिले आँसु नझारिदिनु। सक्छौ भने देशका लागि केही गर, सक्दैनौ भने देशका लागि हानि पनि नगर। जिन्दगी एउटा गोरेटो हो, त्यही गोरेटोमा राम्रो र नराम्रो मानिस बन्ने अवसर आउँछ। सक्छौ भने भ्रष्टाचारविहीन देश बनाउन हातेमालो गरौँ। धन्यवाद। यस कविताको अन्त्य भएको छ र तपाईहरुमा चाहिँ यसको निष्कर्ष चाहिँ के छ? यो कविताको निष्कर्ष चाहिँ के छ भने यो कविताले मुख्य रूपमा देशका लागि सन्देश दिएको छ र विभिन्न ठुला पदमा रहेका व्यक्तिहरूले आफ्नो पदको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने गर्छन्। त्यसकारणले मैले यो कविता चाहिँ मुख्य रूपमा त्यही व्यक्तिहरूलाई नै लेखेको हो र हामीले हाम्रो देशलाई नै माया गरेन भने हामीले माया नगरे कसले गर्छ?
हामी आफ्नो देशलाई माया नगरे हाम्रो देशलाई कसले माया गर्छ? त्यसकारणले हामी आफैबाट सुरु गरेर सबैलाई भ्रष्टाचार विहीन बनाउन सहयोग गरौँ भन्ने तर्फ लाग्नुपर्छ। त्यसकारणले यो भ्रष्टाचारी जीवन कविता चाहिँ मैले प्रस्तुत गरेको छ। तपाईहरूलाई राम्रो लागे र नराम्रो लागे कस्तो लाग्यो त्यो कमेन्ट बक्समा भनिदिनु होला। र यो चाहिँ मेरो पहिलो कविता हो। तपाईहरूले सपोर्ट गरिदिनु होला। तपाईहरूले मलाई अघि बढ्नको लागि सहयोग गरिदिनु होला। धन्यवाद।